दर्शकवृन्द केही दिन अघिसम्म कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री रहेका लीला बल्लभ अधिकारी एउटा गम्भीर आरोपमा पक्राउ परेका छन् मानव तस्करीको गम्भीर आरोप उनीमाथि लागेको छ र लीला बल्लभ अधिकारी पक्राउ प्रकरणले दिन खोजेको सन्देश चाहिँ के हो यो प्रकरणबाट सरकारले कस्तो प्रकारको सन्देश दिन खोजिरहेको हुनसक्छ भन्ने विषयमा केन्द्रित रहेर आजको यो भिडियोमा हामी केही बेर चर्चा गर्दैछौँ लीला बल्लभ अधिकारी जो कोशी प्रदेशमा नेकपा एमालेका प्रभावशाली एकजना नेता हुन् तर तिनै नेतामाथि यति बेला गम्भीर आरोप लागेको स्थिति छ गत कार्तिक तेह्र गते उनी जापान गएका थिए आफू मात्रै गएनन् विभिन्न कागजपत्र मिलाएर अन्य व्यक्तिहरूलाई पनि जो असम्बन्धित व्यक्तिहरू हुन् उनीहरूलाई पनि जापान लिएर गएको भन्ने समाचार जो सार्वजनिक भयो र सँगसँगै उनलाई जापानको अध्यागमनले त्यहाँबाट डिपोर्ट गरिदियो त्यहाँबाट फिर्ता गरिदियो भन्ने समाचार पनि सार्वजनिक भयो त्यो समाचार सार्वजनिक भइसकेपछि नैतिक रूपमा अधिकारी अधिकारीमाथि एक प्रकारको सङ्कट सृजना भएको थियो र उनले त्यही बिचमा राजीनामा दिए तर राजीनामा दिएर मात्रै उनले उन्मुक्ति पाउने अवस्था थिएन किनकि सरकारको चौतर्फी आलोचना भइरहेको थियो सरकारले आफ्नालाई बचाउने र अरूलाई चाहिँ प्रतिशोध सान्ने प्रकारको काम गरिरहेको भनेर पछिल्ला विभिन्न प्रकरणमा केन्द्रित रहेर यस्ता आरोप लागिरहेको स्थिति थियो विशेष गरी राजसपा सभापति लामिछाने पक्राउ परिसकेपछि राजनैतिक प्रतिशोधको आरोप सरकारमाथि धेरै लागेको थियो भने केही समय अगाडि उपसभामुख इन्दिरा राणाले असम्बन्धित व्यक्तिहरूलाई अमेरिकाको भिसा को त्यो प्रक्रिया अन्तर्वार्ताका लागि चाहिँ अगाडिको मिति सारिदिनका लागि भनेर अमेरिकी दूतावास नेपालस्थित अमेरिकी दूतावासलाई पत्र लेखेकै विषयलाई लिएर नेकपा एमालेका नेता कार्यकर्ताहरूले मानव तस्करीको आरोप लगाउँदै राजीनामाको माग गरिसकेपछि पनि नेकपा एमाले एक हिसाबले नैतिक दबावमा रहेको थियो र जसरी पनि लीला बल्लभ अधिकारीलाई अनुसन्धानको दायरामा नल्याइकन नेकपा एमाले नेतृत्वको सरकारले सुख पाउने स्थिति थिएन वास्तवमा यो प्रकरणको सन्देश विशेष गरी पक्राउ प्रकरणको चाहिँ योभन्दा अगाडिको जुन जापानमा के कसरी मान्छे पुर्याइएको थियो त्यहाँ के भयो भन्ने विषयमा होइन कि यो पक्राउ प्रकरणले दिन खोजेको सन्देश चाहिँ के हुनसक्छ भन्ने विषयमा म केन्द्रित भइरहेको छु र यही क्रममा सबैभन्दा मुख्य सन्देश चाहिँ अघि भनिए जस्तै आफ्नालाई ओली नेतृत्वको सरकारले संरक्षण गर्यो र अरूलाई चाहिँ प्रतिशोध साध्यो भन्ने प्रकारको सन्देश जनस्तरमा गइरहेको स्थिति थियो जस्तो रवि लामी छानेलाई राजनैतिक प्रतिशोधका आधारमा पक्राउ गरेको भनेर जनस्तरमा यस्तो प्रकारको चर्चा थियो राजपाका नेता कार्यकर्ताहरूले त्यस्तै भनिरहेका थिए र सँगसँगै जस्तो सहकारी प्रकरणकै कुरा गर्दाखेरि ऋषिकेश पोखरेल त्यसै गरी धनराज गुरुङलाई सरकारले संरक्षण गरेको उनीहरूलाई कारवाहीका लागि जुन संसदीय छानबिन समिति हो त्यो समितिले अनुसन्धानका लागि कारवाहीभन्दा पनि थप अनुसन्धानका लागि भनेर जुन प्रकारको निर्देशन सरकारलाई दिएको थियो त्यो निर्देशन दिँदा दिँदै पनि सरकारले अटेर गरेको र सरकार चाहिँ आफ्ना विरोधीहरूलाई सिद्ध्याउन लागि परेको र आफ्ना नेता कार्यकर्तालाई चाहिँ बचाउन लागि परेको भन्ने जुन प्रकारको त्यो सन्देश जुन प्रकारको भावना रासपाका नेता कार्यकर्ताहरूले व्यक्त गरिरहेका थिए र जनस्तरमा जुन प्रकारको सन्देश एक हिसाबले त्यो निर्माण भइरहेको झैँ स्थिति थियो त्यसबाट टाढा रहनका लागि र त्यो चाहिँ वास्तवमा होइन है भनेर देखाउनु पर्ने बाध्यता पनि ओली नेतृत्वको सरकारलाई थियो त्यसैले पनि लीला बल्लभ अधिकारी जो यो प्रकरणमा मुछिए मुछिकेपछि उनलाई अनुसन्धानको दायरामा ल्याउने निष्कर्षमा सरकार पुगेको भनेर भन्न सकिन्छ लिला बल्लभ अधिकारी जसले केही मान्छेलाई लिएर जापान पुगे जो विभिन्न प्रकारका कागजपत्रहरू मिलाएर भन्ने त्यो प्रकारको आरोप उनलाई लाग्दा लाग्दै पनि उनीमाथि अनुसन्धान गरिएन भने भोलिका दिनमा नेकपा एमाले र सत्तारूढ दलका नेताहरूले नैतिकता विशेष गरी अन्य नेताहरूप्रति अन्य व्यक्तिहरूमाथि औँला उठाउने यी र यस्तै विषयमा त्यो नैतिकता गुमाउन सक्छन् भनेर पनि सरकार यसरी प्रस्तुत भएको रूपमा लिन सकिन्छ सरकारले जे गर्यो यसको यति बेला प्रशंसा भइरहेको छ र यो प्रशंसाको विषय पनि हो किनकि आफ्नालाई संरक्षण गर्ने नीति सरकारले लिन हुँदैन भन्ने जो कुरा हो यसमा सरकार प्रष्ट रूपमा जुन आफ्नालाई चाहिँ संरक्षण गर्ने होइन कि जो कोही दोषी देखिए पनि त्यो अनुसन्धानको दायरामा ल्याउने र कारबाही गर्ने काममा सरकार पछि पर्दैन भन्ने प्रकारको सन्देश सरकारले दिनै पर्ने जस्तो स्थिति देखिन्थ्यो त्यो भएर पनि सबैभन्दा पहिलो सन्देश भनेकै यही जस्तो देखिन्छ अर्को चाहिँ यो पक्राउ प्रकरणले दिन खोजेको अर्को सन्देश के छ भने उपसभामुख इन्दिरा राणाका विषयमा अघि हामीले भन्यौँ कि इन्दिरा राणाले केही व्यक्तिहरूलाई अमेरिकाको भिसा प्रक्रिया छिटो यता सार्नका लागि भनौँ या भिसा प्रक्रियाको जो अन्तर्वार्ता हो त्यो अन्तर्वार्ताको मिति अगाडि सारिदिनका लागि भनेर जुन पत्र अमेरिकी दूतावासलाई लेख्नु भएको भन्ने कुरा थियो हो त्यो प्रकरणमा नेकपा आमाले त्यसै गरी नेपाली काङ्ग्रेसका नेताहरूले सांसदहरूले जोड तोडका साथ आवाज उठाएका थिए कि उहाँले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर अब यो जुन पक्राउ प्रकरण लीला लिला बल्लभ अधिकारी पक्राउ प्रकरण उहाँ पक्राउ परिसकेपछि त्यस्तै विषय त होइन तर जो पत्र लेखिदिएको भन्ने विषय यो अत्यन्तै विवादित विषय बनेको थियो त्यसो गर्न हुँदैन थियो त्यो पदीय मर्यादा विपरीत गर्नुभयो भनेर रा। उहाँलाई राजीनामा माग्ने र रा भएन भने उपसभामुखबाट हटाउने सम्मका त्यो चर्चा थिए र अब चाहिँ लीला बल्लभ अधिकारी पक्राउ प्रकरणपछि उपसभामुखमाथि एक प्रकारको नैतिक दबाव पर्न सक्ने र त्यो नैतिक दबाव दिने त्यो उद्देश्य पनि यसमा कता कता निहित भएको हुनसक्छ भनेर केहीले भनिरहेका छन् र अब जो सेल आएको उपसभामुख प्रकरण हो उपसभामुख इन्दिरा राणाले पत्र लेखेको अमेरिकी दूतावासलाई पत्र लेखेको भन्ने विषय हो यो विषय फेरि सतहमा आउने देखिन्छ अब नेकपा एमालेका त्यसै गरी नेपाली काङ्ग्रेसका र अन्य दलका नेता कार्यकर्ताहरूले नेकपा एमाले जापान काण्डमा लिलाबल्लभ अधिकारीलाई राजीनामा दिनका लागि मात्रै भनेन पार्टीबाट निलम्बन मात्रै गरेन अनुसन्धान एमाले नेतृत्वकै सरकारले उनलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्यायो भनिसकेपछि अब इन्दिरा राणाले नैतिकताका आधारमा त्यो पत्र प्रकरणमा राजीनामा दिनुपर्ने हुनसक्छ भनेरै नेकपामालेका त्यसै गरी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले बोल्न सक्छन् र यस्तो प्रकारको नैतिक दबावको सन्देश यो पक्राउ प्रकरणले बोकेको भनेर भन्न सकिन्छ सँगसँगै अर्को चाहिँ यो लीला बल्लभ अधिकारी पक्राउ प्रकरणले दिन खोजेको सन्देश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामी छाने पक्राउ प्रकरणमा रोबी लामी छानेका पक्षमा जसरी आन्दोलन चर्किँदै गएको थियो त्यो चर्किँदै गएको आन्दोलनलाई मत्थर पार्नका लागि पनि यो पक्राउ प्रकरण फलदायी हुन सक्ने त्यस्तो प्रकारको आकलन गर्न सकिन्छ किनकि सरकारले विशेष गरी नेकपा एमाले नेतृत्वको सरकारले आफ्नै पार्टीका नेतालाई नै ने पक्राउ गरेर आफ्नो काम कारबाही अगाडि बढाइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई चाहिँ अनुसन्धान नै गर्नु नहुने फरक विषयमा सहकारी प्रकरणमा भन्ने कहाँ छ र त्यो चाहिँ प्रतिशोध होइन भनेर देखाउनका लागि र जुन एमाले नेतृत्वको सरकारले अघि नै भनिए जस्तै प्रतिशोध होइन कि विधि विधान अनुसार ऊ अगाडि बढिरहेको छ अनुसार अगाडि बढिरहेको छ भनेर देखाउनका लागि र रह, रवि लामी छाने पक्षीय आन्दोलन जो चर्काउँदै गएको त्यो हो त्यो आन्दोलन मत्थर पार्नका लागि पनि यो पक्राउ प्रकरण फलदायी हुन सक्ने त्यो विश्लेषण गर्न सकिन्छ सँगसँगै अर्को चाहिँ सहकारी प्रकरणमा नेकपा एमालेकै सांसद तथा संसदको एउटा समितिका सभापति ऋषिकेश पोखरेल र नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ जसमाथि अनुसन्धानका लागि भनेर जुन संसदीय छानबिन समिति हो त्यो संसदीय छानबिन समितिले भनिसकेको स्थितिमा उनीहरूलाई चाहिँ उन्मुक्ति दियो उनीहरूलाई चाहिँ किन समातिएन भनेर जसरी आवाज उठिरहेको थियो कि अहिले लिला बल्लभ अधिकारी पक्राउ प्रकरणबाट दिन खोजेको सन्देश ऋषिकेश पोखरेल या धनराज गुरुङहरू पनि दोषी छन् भनेदेखि उनीहरू पनि समातिन सक्छन् नेकपा एमाले नेतृत्वको सरकारले नेपाली काङ्ग्रेस सम्मिलित सरकारले कसैलाई काखा र पाखा गर्दैन भनेर यो प्रकारको सन्देश पनि यो पक्राउ प्रकरणले दिन खोजेको रूपमा बुझ्न सकिन्छ अघि हामीले भन्यौँ कि रासोपामाथि एक प्रकारको नैतिक दबाव त्यो सृजना गर्ने उद्देश्य पनि यो पक्राउ प्रकरणमा रहेको हुनसक्छ यद्यपि विभिन्न विषयहरूमा विभिन्न सन्दर्भहरू विभिन्न सम्भावित जो सन्देशका विषयहरू यहाँ मासमा राख्दै गर्दा हामीले अघि पनि भन्यौँ कि लीला बल्लभ अधिकारी पक्राउ प्रकरण यो प्रकरणका विभिन्न पाठहरू होलान् यो एउटा अब अनुसन्धानको प्रक्रियामा गइसकेको विषय छ अब यो अदालतमा अब मुद्दा दर्ता होला त्यसपछि अदालतले के भन्ला त्यो जसरी त्यो जुन जापान काण्ड भनेर पनि चिनिन्छ त्यो प्रकरणमा त्यो काण्डमा लीला बल्लभ अधिकारी दोषी या निर्दोष भन्ने भोलिकै दिनमा अदालतले थप भन्ला तर यति बेला चाहिँ लीला बल्लभ अधिकारी पक्राउ प्रकरणबाट ओली नेतृत्वको सरकारले दिन खोजेको मुख्य सन्देश भनेकै राजनैतिक प्रतिशोध होइन आफ्नैलाई पनि ओली नेतृत्वको सरकारले छोड्दैन भनेर यस्तो प्रकारको सन्देश चाहिँ दिन खोजेको हुनसक्छ र लीला बल्लभ अधिकारीलाई यसरी जो नियन्त्रणमा लिएर अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको छ अनुसन्धानको प्रक्रिया अगाडि बढाउनलाई यसलाई अत्यन्तै सकारात्मक रूपमा लिन पर्ने हुन्छ ताकि स्वयं लीला बल्लभ अधिकारीले पनि अनुसन्धानको प्रक्रियालाई सघाउने भनेर उहाँले यस्तो भनेको स्थिति छ हामी आजका लागि चाहिँ यसका जो सम्भावित सन्देशहरू के के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर हामीले यति चर्चा गऱ्यौँ यहाँहरूले हामीलाई हेरिदिनुभयो सुनिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद नमस्कार